नमस्कार म आज धेरै दुःख मनले तपाईहरुमा आज प्रस्तुत भइरहेको छु विगत दुई दिनमा 24 घण्टाको अन्तरालमा तीन तीनवटा ठूलो बम ब्लास्ट भयो शुक्रबार राति 12:50 दार्जिलिङको सुपरमार्केट एरियामा बम ब्लास्ट भयो त्यसकै 24 घण्टाकै अन्तरालमा भोलिपल्ट शनिबार बेलुका हिजो 10-11 को बीच में दुई दुईवटा बम ब्लास्ट भयो एकजना भाई सिविक पुलिस को राकेश को मौके में मृत्यु भयो बम ब्लास्ट के दुईजना गंभीर रूप से घायल छन् पुलिस चौकी में हैंड ग्रेनेड फैंकियो भन्ने कुरा सुनिन्छ जिसको पनि हाथ छ यो बम ब्लास्ट में स्ट्रंग एक्शन सरकार ने लिनुपर्ने हो कानूनी कार्यवाही तिनीहरूमाथि हुनुपर्ने हो र यस प्रकारको बम ब्लास्ट गर्ने र जनसाधारणमा एउटा डर पैदा गर्ने जसको पनि हात छ माफीको पात्र छैन र कुनै किसिमको क्षमादान नहोस् जी ट्रिपल एसको तर्फबाट म राजीव शर्मा यसको घोर निन्दा गर्छु कसैको हात भए तापनि अहिलेसम्म त थाहा पाइएको छैन तर जसको हात भए तापनि यो निन्दनीय सब्जेक्ट हो यसको कुनै किसिमको क्षमा याचना हुनु हुँदैन र यो बम ब्लास्टमा स्टेट पुलिसले विमल गुरुङ र साथीहरूलाई केस बुक गरेको छ म तपाईँहरूलाई पढेर बताउँछु केस फाइल गरिएको छ विमल गुरुङ प्रकाश गुरुङ प्रवीण सुब्बा लाई सेक्शन अंडर 120B क्रिमिनल कन्स्पिरेसी 121A अटेम्प्टिंग टू वेज वार 122 कलेक्टिंग वार्स अफ द आईपीसी एक्सप्लोसिव सब्सटेंस एक्ट यूएपीए वेस्ट बेंगल मेन्टेनेंस अफ पब्लिक ऑर्डर एक्ट र प्रोफेशनल डिप्लोमा इन पब्लिक प्रोक्योरमेंट एक्ट यो दार्जिलिंग को एसपी अखिलेश चतुर्वेदी ले जनाउनु भएको छ तर इसमें गोर्खा जनमुक्ति मोर्चा ले पनि घोर निंदा गरेको छ र उहाँहरुको हात होइन अरु कसैको हात हो भन्ने कुरा गरिएको छ जबसम्म हामीले प्रूफ पाउँदैनौ कसको हात हो कोही माथि दोषारोपण गर्नु उचित हुँदैन तर हाम्रो पहाडमा शान्तिको माहौल हुनु बहुतै जरुरी छ अहिलेसम्म यस प्रकारको बम ब्लास्ट भएको कहिले सुनिएन त यो जुन कुरा सुरु भयो यो राम्रो विषय होइन हाम्रो भविष्यको लागि गोर्खाहरुको भविष्यको लागि हाम्रो भावी पीढीको लागि एउटा कालो दाग हो म पहाड़ को सब दीदीबहिनी दाजू भाइहरुलाई आग्रह पनि गर्न चाहन्छु अलिकति सम्भलेर हिँड्नुहोस् कुनै किसिमको पनि काही पनि केही प्रकारको सूचना खबर पाउनु भयो भने तुरंत लोकल पुलिसलाई इन्फर्म गरिहाल्नुहोस् कुनै सब्सटेंस यस्तो देख्नुभयो जुन उचित होइन कुनै चीजमा शक पैदा भयो भने तुरन्तै क्लोजेस्ट पुलिस स्टेशन में खबर गरिहाल्नुहोस् कुनै अप्रिय घटना अरु नघटोस् कुनै हाम्रो गोर्खे संतान को ज्यान नजाओस् त्यो हाम्रो प्राथमिकता हुनु जरूरी छ र एउटा सानो घोषणा यही भिडियोबाट म गर्न चाहन्छु हामी दिल्ली में गोर्खाल्यान्ड प्राप्ति को लागि राज्य प्राप्ति को लागि अभूतपूर्व ऐतिहासिक एक दिन हंगर स्ट्राइक गर्दै छौं जुनमा रेकर्ड 3000 गोर्खा संतान एकै समय एक दिन भरि एकै जग्गा जंतर मंतर में अनशन में बस्ने छन् त्यो अनशनलाई ठूलो भन्दा ठूलो रूपले विजय बनाउनु सक्सेसफुल बनाउनु हामी सबै गोर्खे दिदीबहिनी दाजुभाइहरुको भूमिका हुनुपर्ने हो तपाईहरु दिल्ली मुखी हुनुहोस् दिल्ली आउनुहोस् र जंतर मंतर में जी ट्रिपल एसले जुन यो ठूलो एक दिने अनशन को घोषणा गरेको छ त्यसलाई ठूलो भन्दा ठूलो रूप में सक्सेसफुल बनाएर हामीले देशव्यापी सबैलाई जोडेर यो आन्दोलनलाई एउटा ठूलो टर्निंग पोइन्ट दिउँ
हामीले सरकारलाई बताउने कोसिस गरौँ, राज्य सरकार र केन्द्र सरकार दुईटैलाई, कि यो माग हाम्रो कतिको जायज हो, गोर्खाल्यान्ड हुनुपर्ने हो र चाँडै हुनुपर्ने हो र 30th स्टेटै हुनुपर्ने हो, त्यो जताउनु, त्यो प्रेसर क्रिएट गर्नु हाम्रो ठुलो आन्दोलन हुनु जरुरी छ र शान्तिप्रिय आन्दोलन हुनु पनि त्यति नै जरुरी छ। हामीले बताउनु सक्नुपर्छ हामी देशप्रेमी हौँ। र म आग्रह गर्छु सबै दिदीबहिनी दाजुभाइलाई, समस्त हिन्दुस्तानबाट गोर्खा सपोर्टिङ जहाँ जहाँ गर्नुहुन्छ, माफ गर्नुहोला, ज जसले गोर्खा र गोर्खाल्यान्डलाई सपोर्ट गर्नुहुन्छ, दिल्लीमा आएर यो एक दिने अनसनलाई ठुलोभन्दा ठुलो रूपमा सक्सेसफुल बनाउनुहोस्। धन्यवाद।